विशाल नेपाल अखण्ड भारत जस्तो कल्पना होइन। यो यथार्थ हो। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना कामाख्यादेखि कर्कीपुरसम्म रहेको बताएका छन्। कामाख्या भनेको अहिलेको आसाम र कर्कीपुर भनेको कुमाऊँ गढवाल र हिमाचल प्रदेश हो। आसामदेखि हिमाचलसम्म दार्जिलिङ सिक्किम लगायत पूर्वको गङ्गाको उत्तरी भूभाग पर्दछ। त्यतिबेला चाणक्यले नेपालबाट जाने सामानको पनि निकै प्रशंसा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। त्यो विशाल नेपाल अहिले पनि नेपाल नै हो। त्यसो भए पहिला अखण्ड भारतको निर्माण भयो कि विशाल नेपालको निर्माण भयो? आखिर सत्य के हो त? आजको यस श्रृङ्खलामा हामी ग्रेटर नेपालको अवधारणा के हो र यसले अहिले किन चर्चा पाइरहेको छ अनि अखण्ड भारतको अस्तित्व पृथ्वीमा कहिले थियो कि थिएन भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विशाल नेपालको कुरा गर्दा सुरुमा योगी नरहरि नाथले यसको प्रसङ्ग स्पष्ट रूपमा उठाएका थिए। त्यसपछि अहिले आएर यस विषयमा फेरि व्यापक चर्चा र बहस हुन थालेको छ, जुन धेरै पहिले नै हुनुपर्ने थियो। अहिले भारतीय संसदमा टाँसिएको नेपाल, बङ्गलादेश, पाकिस्तान, म्यानमार, भुटान र केही अफगानिस्तानको भूभाग समेत समेटेर झुन्ड्याइएको अखण्ड भारतको नक्साले सम्पूर्ण दक्षिण एसियामै गम्भीर बहसको विषय सिर्जना गराएको छ। बङ्गलादेश र पाकिस्तानले पनि गम्भीर रूपमा यसको निन्दा गरेका छन्। तर नेपालमा भने आम जनताले यसलाई आन्दोलनको रूपमा बहसमा ल्याउन खोजे पनि सत्ताधारी अझ विशेष गरी भारतको चाकडी गरेर सरकार टिकाइराख्ने नेपाली काङ्ग्रेस, नेकपा माओवादी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा उनका आसेपासेहरू भने त्यो आवाज दबाउने प्रयास गरिरहेका छन्। अर्कोतर्फ सरकारी तवरमा भन्नुपर्छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विशाल नेपालको नक्सा आफ्नो कार्यकक्षमा टाँसे। विशाल नेपालको बहसलाई यसले पनि निकै हदसम्म टेवा पुर्याएको छ र यो मुद्दालाई विश्वव्यापी बनाएको छ। त्यो देखेर भारतीय मिडिया भने बौलाइरहेको अवस्था रहेको छ। अहिले जसरी पश्चिमा वर्चस्वको विश्वव्यापी रूपमा लडाइँ सुरु भएको छ, त्यसले सबै देशहरूलाई आफ्नो पुनरुत्थानमा लाग्न झकझकाएको छ, आफ्नो इतिहास खोतल्न उक्साएको छ। नेपालमा पनि त्यसैको प्रभाव परेको हो। विशाल नेपाल मात्रै नभएर अहिले आफ्नो मौलिकताको विषयमा पनि चर्चा हुन थालेको छ। हाम्रा सभ्यता र संस्कृतिका कुरा उठाउन थालिएको छ। एक हिसाबले सबैतिर पुनर्उदयको युग सुरु भएको भान हुन्छ। जस्तो कि रुसले युक्रेनमा आक्रमण गरेपछि ग्रेटर रसियाको मुद्दा उठिरहेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पनि ग्रेटर रसिया प्राप्त गरेरै छाड्ने बताएका छन्। युक्रेन युद्ध वास्तवमा सन् 1991मा युरोपियन र अमेरिकी षड्यन्त्रमा छिन्न भिन्न पारिएको ग्रेटर रसियालाई कसरी जोड्ने भन्ने विषयसँग जोडिएको छ। अर्कोतिर चीनमा विगतभन्दा अहिले निकै व्यापक रूपमा एकीकरणको मुद्दा उठिरहेको छ। ताइवानलाई आफ्नो भूमिमा समाहित गर्न चीन कुनै पनि मूल्य चुकाउन तयार भएर मैदानमा उत्रिएको छ, जसका कारण कुनै पनि बेला अमेरिकासँग युद्ध हुन सक्दछ। उता टर्कीमा विगत 20 वर्षदेखि रिसेप तैयब एर्दोगानले एकछत्र राज गर्दै आएका छन्। यसको खास कारण टर्कीको ऐतिहासिक विरासतको मुद्दा हो र त्यही मुद्दा लिएर उनले यसपटक पनि चुनाव जितेका छन्। उति बेलाको अटोमन साम्राज्यको धरातलमा टेकेर उनले आफ्नो राजनीतिक धरातल विशाल बनाइराखेका छन् र त्यसकै गौरवको कुरा उठाइरहेका छन्। त्यसैका कारण पश्चिमाहरूसँग टर्कीको दूरी बढ्दै गइरहेको छ। अखण्ड भारत र विशाल नेपालको मुद्दा पनि यसै गरी उठेको हो। अब बिस्तारै 500 वर्ष पुरानो पश्चिमको वर्चस्वको अन्त्य हुँदैछ। त्यसैले सबैले आफ्नो पुनर्उदयको बहस निकालिरहेका छन्। यसमा को कति सत्य छन् त्यो त इतिहासले देखाउनेछ। तर यसको मुद्दा भने निकै तीव्र रूपमा उठेको छ। पश्चिमाहरूको बन्धन खुकुलो हुँदै गएपछि जो दबाइएका थिए, तर्साइएका थिए, उनीहरू उठ्न थालेका छन्। विशाल नेपाल पनि एउटा यही प्रकृतिको नमुना हो र विशाल नेपालको बहस जुन रूपमा उठाइएको छ त्यो पनि त्यसैको असर हो र भारतले पनि त्यही मौकामा चौका हान्न खोजेको हो। विशाल नेपालको अवधारणालाई हामीले कसरी बुझ्ने त? हिजोसम्म त यो सामान्य कसैको समर्थन वा सहानुभूतिको विषय मात्रै थियो, तर अब यतिले मात्रै पुग्दैन। यसलाई हामीले अलि बृहत रूपमै बुझ्नु पर्दछ।
त्यसकारण विशाल नेपालको बारेमा जान्नु पूर्व अखण्ड भारतको विषयमा पनि हामी प्रष्ट हुन जरुरी रहेको छ। आखिर के हो त अखण्ड भारत? यति बेला भारतले भरत राजालाई जोडेर अखण्ड भारतको अवधारणा ल्याएको छ, तर त्यसको तथ्य प्रमाण कतै भेटिँदैन। यो विशुद्ध काल्पनिक विषय हो। भारत भन्ने देश नै वैदिक साहित्यमा कतै पनि भेटिँदैन, जैन साहित्यमा पनि भेटिँदैन, बौद्ध अनि पौराणिक साहित्यमा पनि कतै फेला पर्दैन। यतिसम्म कि रामायण अनि महाभारतमा पनि भारत भन्ने देशको राजनीतिक भूगोलको अस्तित्व कतै पनि छैन। यति मात्र होइन, इस्वी सम्वत सुरु भएको 200 वर्ष यता पनि उनीहरूले कल्पना गरेको भारतको अस्तित्व कतै देखिँदैन। भरत राजाको विषय उठाउँदा इतिहासमा 5-6 वटा भरतको चर्चा भएको देखिन्छ। वेद, पुराण, रामायणमा र महाभारतमा फाटफुट भरतको चर्चा रहेको छ। ती भरत विभिन्न प्रकारका छन्, जस्तो कि शकुन्तलाको छोरा भरत छन्। अर्का नाट्यशास्त्री भरत रहेका छन्, जसका नाममा भरतनाट्यम भन्ने एक प्रकारको सङ्गीत वा नृत्य नै रहेको छ। तर राजाका नाममा जुन भरतको उल्लेख गरिएको छ, ती भरतले कुनै समय अहिलेको अफगानिस्तानमा शासन गर्दथे। अहिलेको भारतीय भूमिको कुनै पनि राज्यमा भरत नामका राजा थिएनन्। शब्दको हिसाबमा हेर्ने हो भने प्राचीन साहित्यमा भरत नभएर भारत सम्बोधन गरेको भने भेटिन्छ। जस्तो कि गीतामा कृष्णले अर्जुनलाई लड्नका निम्ति उत्प्रेरित गर्दा हे भारत भनेर पटक पटक सम्बोधन गरेका छन्। त्यसैले यसले व्यक्ति नभएर वंश बुझाउँदछ। जुन भरत वंशी थिए उनीहरूलाई नै भारत भनिएको हो, अर्थात् भरत वंशीहरूलाई सम्बोधन गर्न भारत भनिएको हो। जसले अहिलेको अफगानिस्तानमा शासन गरेको थियो, भारत भन्ने देश त कतै छँदै थिएन। इन्डियाको सबैभन्दा विशाल साम्राज्य सम्राट चन्द्रगुप्त मौर्यको साम्राज्य हो, जहाँ उनका नाति अशोकसम्मले शासन गरे। त्यसपछि त्यो छिन्न भिन्न हुँदै गयो। त्यति ठुलो साम्राज्यले समेत दक्षिणमा बेङ्गलोरको नजिक, पूर्वमा उडिसाको नजिक र उत्तरमा युपीको आधा आधी भाग मात्रै समेटेको थियो। नेपालको त कुरै नगरौँ, झन् बङ्गलादेश छुने त कुरै भएन। तर त्यो साम्राज्य पश्चिममा भने पाकिस्तान र अफगानिस्तानसम्म पुगेको थियो। इन्डियाको इतिहासमा सबैभन्दा ठुलो क्षेत्र भनेकै यही हो। त्योभन्दा ठुलो राजनीतिक भूगोल इन्डियामा कहिल्यै पनि बनेन। त्यही कारण चन्द्रगुप्तलाई भारतको सबैभन्दा पहिलो सम्राट भनिन्छ। त्योभन्दा अगाडि त्यस क्षेत्रमा ससाना देशहरू थिए। अङ्ग्रेजहरूको पालासम्म आउँदा 550 भन्दा बढी राज्यहरू थिए र त्यसलाई एकीकरण गरेर उनीहरूले इन्डिया बनाएका थिए। र त्योभन्दा पहिले 900 सम्म देशहरू त्यस क्षेत्रमा थिए। ती 900 देशहरूमा भारत भन्ने देशको अस्तित्व कतै पनि थिएन। त्योभन्दा ठुलो साम्राज्य इन्डियाको कहिल्यै पनि बनेन। त्यति बेला चाणक्यको साम्राज्यलाई कतै पनि भारत भनिएन, त्यसलाई मगध साम्राज्य भनिन्थ्यो। त्यो 2350 वर्ष अघिको कुरा हो। त्यति बेलासम्म पनि भारत भन्ने देशको अवधारणा नै बनेको थिएन। त्यसैले अहिले भारतले जारी गरेको अखण्ड भारतको नक्सा पूर्ण रूपमा हास्यास्पद र काल्पनिक रहेको छ। अब प्रश्न उठ्छ, त्यसो भए के विशाल नेपाल अर्थात् ग्रेटर नेपालको अवधारणा सही हो त? विशाल नेपाल अखण्ड भारत जस्तो काल्पनिक होइन, यो यथार्थ हो। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना पूर्वमा कामाख्यादेखि पश्चिममा कर्कीपुरसम्म रहेको बताएका छन्। कामाख्या भनेको अहिलेको आसाम र कर्कीपुर भनेको अहिलेको कुमाऊँ गढवाल र हिमाचल प्रदेशसम्मको भूभाग हो। आसामदेखि कुमाऊँ गढवाल र हिमाचलसम्म, जसभित्र सिक्किम, दार्जिलिङ लगायत पूर्वको गङ्गाको उत्तरी भाग पर्दछ। त्यति बेला चाणक्यले नेपालबाट निर्यात हुने सामानको निकै प्रशंसा पनि गरेका छन्। उनले नेपालबाट निर्यात हुने राढी, पाखी जस्ता सामानको प्रशंसा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। वास्तवमै विशाल नेपाल यथार्थ हो, एउटा सत्य हो। संसारमा अहिलेसम्म कसैको पनि उपनिवेशमा नपरेका 5-7 वटा देशहरू मात्रै छन्। त्यसमध्येको एक नेपाल पनि हो। अर्को बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा सुगौली सन्धि कहिल्यै हुँदै भएको थिएन। यो झुटो कुरा हो। त्यति बेला अङ्ग्रेजहरूको कुरा बुझ्न नेपालका राजाले 2 जना कर्मचारी खटाएका थिए। गजराज मिश्र र चन्द्रशेखर उपाध्यायलाई खटाइएको थियो। त्यहाँ पुगेपछि या त अङ्ग्रेजहरूले जबरजस्ती कागजमा हस्ताक्षर गराए
या उनीहरूलाई लोभ लालच देखाएर किनियो, त्यो भने अझै पनि स्पष्ट हुन सकेको छैन। सुगौली नामक अङ्ग्रेजहरूले तयार पारेको एउटा ड्राफ्टमा उनीहरूलाई हस्ताक्षर गराइयो। त्यसमा अङ्ग्रेजहरूले सही मात्र गराएनन्, नेपालबाट खटाइएका व्यक्ति कहिल्यै यता फर्किएनन्। उनीहरू उतै बसे। त्यसपछि नेपालका 2 जना कर्मचारीहरूलाई जबरजस्ती गराइएको हस्ताक्षरलाई सुगौली सन्धि भनिएर प्रचार गरियो। त्यसको मस्यौदालाई नेपालका राजाहरूले कहिले पनि लाल मोहर लगाएका छैनन्, न नेपाल सरकारले त्यसलाई अनुमोदन गरेको छ, न नेपालका राजाहरूले कहिल्यै लाल मोहर लगाएका छन्। त्यसैले त्यसलाई नेपालले मान्नुपर्ने कुनै कारण र कुनै बाध्यता छैन। ब्रिटिसहरूले अवैधानिक रूपमा जबरजस्ती खोसेको भूभागलाई समेटेर नै विशाल नेपाल अर्थात् ग्रेटर नेपालको अवधारणा आएको हो। विश्वमा सबैतिर देखिएको पुनरुत्थानको प्रवृत्तिकै कारण पनि अहिले विशाल नेपालको अवधारणालाई मूर्त रूप दिन सम्भव रहेको छ। सार्थक समयमा यो मुद्दा उठेको छ। यो मुद्दा अब औपचारिक रूपमै व्यापक बनाइनुपर्छ र सबैले घर घरमा यही नक्सा प्रयोग गर्न थाल्नुपर्दछ, ताकि पछिल्लो पुस्ताले पनि आफ्नो देशको पुरा नक्सा देख्न सकुन्। तर यसमा एउटा ठुलो यथार्थ के पनि बिर्सनु हुँदैन भने भारतको विरोध गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने मानसिकताले हाम्रो यो विशाल नेपालको अवधारणालाई कमजोर बनाउन सक्दछ। यस्ता तत्त्वहरूलाई अघि सारेर अवसरवादीहरूले खेल्न थालिसकेका छन्। यसमा भने सबै सजग हुन जरुरी रहेको छ। अर्को कुरा, हामीले सुगौली सन्धिलाई मान्ने हो भने ग्रेटर नेपालको अवधारणालाई कहिल्यै पनि मूर्त रूप दिन सक्दैनौँ। यसका लागि युद्ध नै गर्नुपर्ने हुन्छ, जुन तत्कालका लागि सम्भव पनि छैन। तर हामीले 2 जना भगौडा कर्मचारीले गरेको हस्ताक्षरलाई नमानेर त्यो सन्धि कृत्य काम थियो भन्ने प्रमाणित मात्रै गर्न सक्यौँ भने हामीले हाम्रो गुमेको अधिकार सहजै प्राप्त गर्न सक्नेछौँ, अर्थात् विशाल नेपाल पुनः सहजै निर्माण गर्न सक्नेछौँ। त्यसको लागि हामीले यी प्रमाणहरू अन्तर्राष्ट्रिय अदालतसम्म र राष्ट्रसङ्घसम्म पेश गर्न सक्नुपर्दछ, किनकि विशाल नेपाल अखण्ड भारत जस्तो कुनै कल्पना नभएर यथार्थ हो। जय देश, जय ग्रेटर नेपाल।